डोमेस्टिक सर्भेन्ट भने कस्तो, अब त्यहाँनिर यस्तो हुन्छ क्या, अब डोमेस्टिक सर्भेन्ट अफिसले राखिदिया छ, अफिसले अनि त्यसको स्यालेरीहरू पेड गर्छ भने चाहिँ स्टेप वानमा आउने भयो इन्कममा। अब डोमेस्टिक सर्भेन्ट उसले आफै स्वयंले राखेको छ अनि आफै सबै तिर्छ भने चाहिँ त्यो आउँदैन क्या, कस्तो सेन्समा हो भन्ने हो त्यो सेन्टेन्समा के भनेको छ। डोमेस्टिक सर्भेन्ट प्रोभाइड बाई द अफिस भनेर भन्या भएपछि स्टेप वानमा राखिहाल्ने, अब छैन भने चाहिँ आउँदैन, के भनेको छ भन त। फरक फरक के भनेको छ, हुन्छ सर, एकैछिन है त मैले और डोमेस्टिक सर्वेंट एट द रेट रुपीज 1,000 पर मंथ इज प्रोवाइडेड फॉर हिज डोमेस्टिक सर्विस लिया सर। मेरो स्किन सेयर भयो। स्किन सेयर देखायो देखायो सर। और डोमेस्टिक के भन्यो भन त। सर्वेंट एट रुपीज 1,000 पर मंथ इज प्रोवाइडेड फॉर हिज डोमेस्टिक सर्विस लेखा छ सर। नंबर पेज नम्बर भनेर कति हो, मैले ठ्याक्कै बुझिनँ। 142 सर। 142 को लास्ट को सर सीरियल नंबर 23 को। डोमेस्टिक सर्वेन्ट रुपिज 1,000 पर मन्थ इज प्रोभाइड बाई हिज डोमेस्टिक सर्भिस। अब यस्तो भन्यो क्या, डोमेस्टिक सर्भेन्ट उसले चाहिँ एक राख्यो जसको स्यालेरी 1,000 पर मन्थ रहेछ, प्रोभाइडेड फर हिज डोमेस्टिक सर्भिस। उसले यहाँनिर प्रोभाइडेड बाई अफिस भनेको भए चाहिँ आउँथ्यो, अब उसले आफै राख्यो भने चाहिँ आउने भएन क्या। एनी पर्सनल डोमेस्टिक हाउस होल्ड रिलेटिभ एक्सपेन्सेस इज नट अलाउड फर डिडक्सन भनेर भने होइन त, आउँदैन यो। यदि अफिसले राखिदिएको भए चाहिँ उनको उसको इन्कम भनेर हामी स्टेप वनमा राख्थ्यौँ, तर यहाँ उसले आफै गरेर चाहिँ आउँदैन है। सर अनि रिकग्नाइज प्रोभिडेन्ट फन्ड भनेर यहाँ रुपिज 24,000 दिएछ। यसमा यसैमा हो, होइन सर, 68 को क्वेसन हो सर, यता सिरियल नम्बर 26 को। प्रोभिडेन्ट फन्ड भने त के हो। यो प्रोभिडेन्ट फन्ड भने अब हामीलाई माथि नेट स्यालेरी दिया छ, अब नेट स्यालेरीमा आफ्टर टिडिएस हो अरे, प्रोभिडेन्ट फन्ड हो अरे, अनि इन्क्लुडिङ दसैँ अलाउन्स भनेको छ। यो 2,09,500 यो 24,000 जोड्ने, टिडिएस 26,500 जोड्ने, डिभाइड 13 गर्ने, अनि हामीले स्टेप वानमा राख्ने भने 12 महिना स्यालेरी राख्ने, अनि अलग्गै 10 अलाउन्स राख्ने, अनि गभर्मेन्ट कन्ट्रिब्युसन टु पिएफ अथवा अनि सर सुन्नु, यो पिएफमा त 10% अफ टोटल स्यालेरी राख्ने कि यही 24,000 राख्ने कि। यहाँ यसो छ क्या, जस्तै अब हिज कन्ट्रिब्युसन रिकग्नाइज प्रोभिडेन्ट फन्ड भनेर 24,000 दियो होइन। अब हेर्नुहोस् त तल पनि होला नि केही इन्फर्मेसन होला यो सम्बन्धी, यदि छैन भने त्यही 24 नै इक्वेल हो भनेर मान्ने। अब हेर्नुहोस् त इम्प्लोयर अल्सो ए केही कन्ट्रिब्युटेड भनेन टेन भने चाहिँ पर्सेन्ट ट्वेन्टी अफ फोर दि, थाउजन्ड यहाँ तल भनेको छ हेर्नुहोस् त सेकेन्ड लास्ट बुलेटमा, इम्प्लोयर अल्सो कन्ट्रिब्युटेड 10% अफ दि स्यालेरी टु रिकग्नाइज प्रोभिडेन्ट फन्ड भन्यो। अब माथि उसको स्यालेरी नै सायद पर मन्थ 24,000 आउन सक्छ होइन, कति आउँछ त्यो ठ्याक्कै थाहा भएन हामीलाई, निकाल्ने 2,40,000 आउँछ कि
एन्युअली स्यालेरी हो, त्यसैको 10% अब तल भनिदिएकै छ, नभने पनि अब हामीले टोटल स्यालेरीको कति राख्नु पर्यो त, टोटल स्यालेरी भने 12 महिनाको स्यालेरीको 10% स्टेप वानमा राख्ने, अनि स्टेप टूमा राख्दाखेरि चाहिँ अब यो इक्वेल अमाउन्ट भयो भने दुइटैको 20% भइहाल्यो, अब इक्वेल अमाउन्ट भएन भनेपछि 10% माथि स्टेप वानमा राखेको अनि 24,000 चाहिँ उसको आफूले कन्ट्रिब्युट गरेको राख्ने है, सायद इक्वेल हुन्छ होला। अरूलाई सोध्नु छ, अरूलाई छैन समस्या? कहाँ जानुभयो? बोल्नुहोस् है, बोल्नुहोस्। सर यो भ्याटको के तल लास्टबाट ब्याकबाट गर्ने क्वेसन चाहिँ अलि आएन कि सर? 2076 सोधे रहेछ, एकचोटि भनिदिनु हुन्छ कि सर? पेज नम्बर भन्न त। पेज नम्बर 216 भन्न त, मैले पहिला पनि भन्दै थिएँ, अब केही छैन कि त्यो पछाडिबाट गर्ने, अब अलि हातिनु भएन होइन। यो मिस्टर गोपाल भन्नेवाला छ होइन, यो चाहिँ 67,800 भनेको त्यो लास्ट कुलमको अमाउन्ट हो क्या। जस्तै हामीले भ्याट स्टेटमेन्ट अफ भ्याट बनाउँदाखेरि 2076 क्वेशन नम्बर 6 ए अथवा बी होला होइन, बी यो नजु अनन्त स्टेटमेन्ट अफ ब्याड अथवा स्वयं ब्याड चाहिँ भन्दा नि हुन्छ। अब सुरुमा त कलम ल्याउनु पराउनु पर्यो होइन, कतिवटा कलम हुन्छ भन्न त यसमा? सातवटा कलम हुन्छ।
हुन्छ सुरुमा च्यानल च्यानल अथवा सेल्स स्टेज होइन सिपी विदाउट सिपी विदाउट भ्याड भने बुझिन्छ नि बुझिन्छ सर त्यसपछि भ्यालु एडेड यो भनेको एडिसनल कस्ट प्लस प्रोफिट हो एडिसनल कस्ट प्लस प्रॉफिट त्यसपछि आयो हाम्रो सेलिङ प्राइस विदाउट भ्याट त्यसपछि आयो हाम्रो भ्याट एट द रेट पर्सेन्ट त्यसपछि सेलिङ प्राइस विथ भ्याट त्यसपछि के आयो त भ्याट पेड टु दि GOVT government सुरुमा च्यानल बनाउनु पर्यो क्या अब यहाँ हेर्नुहोस् त मिस्टर गोपाल पर्चेज अ वासिङ मेसिन फ्रम अ रिटेलर भने उसले चाहिँ रिटेलरबाट किनेको रहेछ इन्क्लुसिभ भ्याट भनेको 67,800 rupees रहेछ द वासिङ मेसिन वाज इम्पोर्टेड बाई मिस्टर ह्यारी अब यहाँनिर इम्पोर्टर भनेको हरि हो भनेर बुझ्ने यहाँनिर चाहिँ दुईवटा मात्र मिडिल म्यान छ क्या मिडिल म्यान भनेको व्यापारीहरू बिजनेसम्यान कतिवटा मात्र छ त दुईवटा छ एउटा हेर्नुहोस् त इम्पोर्टर छ अर्को हरि छ अब यहाँनिर वासिङ मेसिन इम्पोर्टेड बाई ह्यारी भनेर लेख्ने सुरुमा क्या वासिङ मेसिन इम्पोर्टेड बाई हरि इम्पोर्टर भने हरि हो नि त यहाँनिर इम्पोर्टर लेख्दा पनि हुन्छ केही हुँदैन है अनि त्यसपछि हेर्नुहोस् त इम्पोर्टर टु कसले लग्यो त इम्पोर्टर भनेको मैले ब्राकेटमा हरि लेखिदिएँ ल इम्पोर्टर भने हरि हो इम्पोर्टर टु रिटेलर रिटेलर टु के हुने त लास्टमा रिटेलर टु फाइनल कन्ज्युमर अथवा गोपाल भन्दा पनि हुन्छ कन्ज्युमर भने को छ त अहिले यहाँनिर गोपाल छ नाम लेख्दा पनि त्यहाँ फरक पर्दैन क्या बुझ्नुभयो अब यहाँ हेर्नुहोस् त यो जुन छ नि माथि हेर्नुहोस् त मिस्टर गोपाल पर्चेज वासिङ मेसिन भनेको जहिले पनि उसले तिर्ने भनेको यो अमाउन्ट तिर्छ क्या यो अमाउन्ट भनेको जहिले पनि 100 त्यो जोडेर आउँछ 100 कति हुन्छ यो 13% हुन्छ कन्ज्युमरले तिर्ने भनेको यो हो कि लास्टको यो अमाउन्ट कति आएको छ हेर्नुहोस् त यो 67,800 दिया छ कि नै भन्नुहोस् त यो अमाउन्ट राखे बुझ्नुभयो कि नै हो यो अमाउन्ट हो कि मेन भने बुझ्नुपर्ने अब 113% हो भने चाहिँ हामीलाई 13% निकाल्न त आइहाल्छ नि होइन 13% कसरी निकाल्ने त्यसलाई कतिले भाग गर्नु पर्यो त्यसलाई कतिले भाग गर्नु पर्यो भन्नुहोस् त त्यो माथि हेर्नुहोस् न कति 113 अनि इन्टु 13 गर्नु पर्यो अनि 13% यहाँ राख्ने भनेपछि कति हुन्छ हेर्नुहोस् त यसरी राख्ने क्या यहाँ जाँचमा चाहिँ यसरी नराख्नु होला 67,800 डिभाइडेड 113 इन्टु कति गरे हो त 13% गरे हो बराबर अमाउन्ट यहाँ आउँछ कति आउँछ त 6,700 सेम यस्तै यहाँ गर्ने कि फेरि 67,800 डिभाइडेड 113 इन्टु 100 गर्ने किनकि यहाँ यो त कति पर्सेन्ट हो त 100% हो
100% भने अब निकालिरहनु परेन क्या हाम्रो हेर्नुहोस् त यो कोलम र यो कोलम जोडेर यो दुईवटा कोलम जोडेर यो थर्ड यो सेकेन्ड लास्ट कोलम आउँछ भने चाहिँ योबाट यो घटाएपछि यो आउँछ कि नै भन्नुहोस् त आउँछ सर कति भयो 60,000 भयो अब हेर्नुहोस् त अब मेन भनेको यहाँ भ्यालु एडेडमा बुझ्नु पऱ्यो क्या अब हेर्नुहोस् त के भनेको छ द प्रोफिट मार्जिन 15% अन कस्ट प्राइस वा चार्ज इन अल केसेस भनेको यो दुईवटै मिडिल म्यानले कतिवटा कति प्रोफिट गर्दा रहेछन् त 15% प्रोफिट गर्दा रहेछन् कस्ट प्राइसको आधारमा भनेको छ अब यहाँ भ्यालु एडेडमा एडिसनल कस्ट त केही पनि दिएन प्रोफिट मात्र दियो क्या अब प्रोफिट भए पनि राख्नु पऱ्यो अब प्रोफिट डाइरेक्ट राख्न पाइयो त हामीलाई त सेलिङ प्राइस मात्र छ कस्ट प्राइस त छैन अब यहाँ वर्किङ नोटमा जाने यसरी हेर्नुहोस् त वर्किङ नोटमा यसरी निकाल्ने अब हामी सुरुमा भ्यालु एडेड पहिला चाहिँ इम्पोर्टरको निकाल्थ्यो अब यहाँ इम्पोर्टरको हुने भएन कि यसरी निकाल्नु पऱ्यो भ्यालु एडेड बाई अब रिटेलरबाट जानु पऱ्यो के रिटेलर हेर्नुहोस् त फर्मुला के अरे एडिसनल कस्ट एडिसनल एडिसनल कस्ट भनेको ब्राकेटमा मैले एसी लेखेँ एडिसनल कस्ट प्लस प्रोफिटलाई ब्राकेटमा के लेखेँ त अब हेर्नुहोस् त अब उसको अब हेर्नुहोस् एडिसनल कस्ट अमाउन्ट के छ उसको जिरो छ भनेपछि नराख्ने एडिसनल कस्टको अमाउन्ट अनि प्रोफिट चाहिँ के को आधारमा भने उसले 15% के को आधारमा गर्छ अरे 15% अन सिपी अब सिपी अमाउन्ट त हामीसँग छ त यहाँ छैन हो यो मेन भने यहाँ बुझ्नु पऱ्यो कि अब यसको फर्मुला एक लाइनमा कसरी हुन्छ भनेपछि हेर्नुहोस् त प्रोफिट बराबर डाइरेक्ट एक लाइनमा निकाल्ने फर्मुला प्रोफिट बराबर हेर्नुहोस् त टोटल कस्ट भनेको टोटल टोटल कस्टको आधारमा छ त यहाँ प्रोफिट छैन हेर्नुहोस् है प्रोफिटको फर्मुला के हो भन्नुहोस् त एसपी माइनस सिपी अब यहाँनिर हेर्नुहोस् प्रोफिट भने कति छ उसको 15% छ अरे अनि हाम्रो सेलिङ प्राइस त माथि गिभन छ नि हेर्नुहोस् त कति छ माथि सेलिङ प्राइस 60,000 छ त्यही 60,000 राख्ने प्लस जे छैन त्यसलाई 100% मान्ने सर यहाँनिर माइनस हो नि यो फर्मुला यो गऱ्यौँ अब हेर्नुहोस् त यो यता आएर के भयो त यो जोडियो भनेपछि यो कति भयो 115% भयो 115% बराबर कति भयो त 60,000 अब हामीलाई चाहिए त कति हो 15% हो 15% हो नि त प्रोफिट त 60,000 डिभाइडेड 115 इन्टु 15% गर्ने यो त अलिअलि त एकिङ नियम त तपाईँहरूलाई पनि थाहा छ नि होइन कति आउँछ यो भन्नुहोस् त कति आउँछ यो 7,826 भन्नुभयो
हजुर सर ए हो जे अमाउन्ट गिवन छैन डाइरेक्ट तपाईँले यहाँनिर डाइरेक्ट प्रोफिट इक्वल टु यसरी निकाल्नु पनि सक्नुहुन्छ क्या। प्रोफिट बराबर होइन यो 60,000 कतिले डिभाइड गर्ने 100+ P% भनेको प्रोफिट पर्सेन्ट भने अब कति छ यहाँ भन्नुहोस् त। सेलिङ प्राइस इन्टु 100 डिभाइडेड डाइरेक्ट गर्न पनि सक्नुहुन्छ है। यहाँनिर प्रोफिट इक्वल टु कसरी निकाल्ने भने मैले हेर्नुहोस् त प्रोफिट इक्वल टु सेलिङ प्राइस इन्टु पर्सेन्टेज अफ प्रोफिट भनेको 15% भयो डिभाइड के गर्ने त 100+ % अफ प्रोफिट हेर्नुहोस् त त्यही त भयो नि आखिर हेर्नुहोस् त सेलिङ प्राइस भने माथि आयो अनि 100+ % अफ प्रोफिट भने दुइटा जोड्दाखेरि 115 भयो कि नै अनि इन्टु पर्सेन्टेज अफ प्रोफिट भने यो माथि आयो आखिर 15%। अब यही अमाउन्ट यहाँ गएर राखिदिने यो हेर्नुहोस् त अब यसरी राख्ने जिरोमा कति जोड्ने त्यही 7826 जोड्ने आखिर भयो कति त 7826 त भयो नि होइन त्यति नै भयो क्या यही राख्ने अब 7826 यही अमाउन्ट रोकेर माथि यहाँ राख्ने भ्यालुएटेडमा 7826। अब मलाई एउटा भन्नुहोस् यो कलम र यो कलम जोडेर यताको आउँछ नि होइन हामीले के छोड्यौँ यो कलम यो दुईटा कलम जोड यो दुईटा कलमको यहाँनिर एउटा के छोड्यौँ हामीले ठिकै छ भ्यालु एडेड ल भन्नुहोस् त मलाई हामी हेर्नुहोस् त यो दुईटा कलम छ नि यो दुईटा कलम फर्स्ट र सेकेन्ड कलम जोडेर यो आउँछ नि होइन भने यो कति भयो त अनि अब 52,174 यही छैन क्या। अब हेर्नुहोस् त यो अमाउन्ट आउने भनेको जहिले पनि यो लाइनमा आउँछ ठ्याक्कै यहाँबाट यहाँ सर्छ भनेको यो सेलिङ प्राइस विदाउट भ्याटको सर्छ क्या। यो अमाउन्ट कहाँ सर्छ अरे यसको अमाउन्टको भने चाहिँ अब यो माथि गयो कि नै भन्नुहोस् त कसको बाट हो कि हल्ला यही अमाउन्ट आयो यहाँ। अब यसकै फेरि 13% राख्नुहोस् यहाँ कति आउँछ यसको 13% यहाँ माथि पो गएछ त यो अमाउन्ट त यति माथि कहाँ हुन्छ त तल पो हुन्छ एक स्टेप यो कहाँ हुन्छ है तेह्र पर्सेन्ट यहाँ निकाल्नुहोस् यो जोड्नुहोस् यहाँ राख्नुहोस् कति आयो यति ढिला गर्नुहुन्छ निकाल्न भने अनि कहाँ हुन्छ त 6,783 हजुर सर। अब यो दुइटा जोड्नुहोस् यहाँ राख्नुहोस् 6,958,957 अब हेर्नुहोस् त फेरि यसको भ्यालुएट निकाल्नु पर्यो क्या सेम त्यस्तै अब फेरि भ्यालु एडेड कहाँ गयो त हामीले भ्यालु एडेड लेखेको थियौँ त माथि गयो क्या यो यता पाएछ
भ्यालुएटेड रिटेलरको आयो सेम. अब यसरी कसरी निकाल्नु पर्यो त हेर्नुहोस् त, भ्यालुएटेड बाई एडेड बाई अब कसको होला भन्नुहोस् त, कहाँ छ यहाँ होलसेलर? दुईवटा मात्र मिडलम्यान छ भने होइन, मैले इम्पोर्टर छ, इम्पोर्टर. इम्पोर्टर भने यहाँ ह्यारी भयो क्या, हरि लेख्दा पनि भयो, इम्पोर्टर लेखे पनि हुन्छ है. म भर्खर आएको पनि त्यही भएर हो सर, कुनै देखाएको थिएन सर मेरो हात ला भयो. अरूकोमा कसरी देखाएको थियो फेरि खै अब हेर्नुहोस् त, म अब त्यही फर्मुला लाउँदिनँ नि फेरि. यहाँ हेर्नुहोस् है, अब हामीलाई माथि सेलिङ प्राइस दिएको छ भने चाहिँ यहाँ एडिसनल कस्ट त छँदै छैन. एडिसनल कस्टको ठाउँमा के राख्नु पर्यो, जिरो राख्नु पर्यो. डाइरेक्ट जिरो राखेँ है मैले एडिसनल कस्टको ठाउँमा, बार बार फर्मुला लेख्नु पर्दैन क्या. अब प्रोफिटको ठाउँमा म कसरी लेख्छु है, माथि सेलिङ प्राइस कति छ भन्नुहोस् त. हाम्रो प्रोफिट निकाल्ने फर्मुला डाइरेक्ट 52,174 छ होइन, 52,174. हो हेर्नुहोस् त, अब माथि सेलिङ प्राइस राख्ने 52,174 डिभाइडेड तल हेर्नुहोस् त, 100 प्लस प्रोफिट पर्सेन्ट भने 115% भयो कि नै, अनि इन्टु 15% गर्ने सेम. अब कति आयो अमाउन्ट डाइरेक्ट प्रोफिट अमाउन्ट, यो नै भ्यालुएटेड भइहाल्यो कि, जिरोमा यति जोड्दै त्यो नै भ्यालुएटेड 6,805 हुन्छ. 6,805 यही अमाउन्ट माथि राख्ने गयो रे, कहाँ राख्नु पर्यो त्यही अमाउन्ट, भ्यालुएटेडमा राख्नु पर्यो. 6,805. अब फेरि यो र फर्स्ट र सेकेन्ड जोडेर यो आउँछ भने चाहिँ यता घटाएर राख्ने कति आयो, 45,368 पोइन्टमा नराख्ने के हो यसलाई, राउन्डिङ जिरोमा राख्नुपर्छ है, राउन्ड अप गरेर. अब फेरि हेर्नुहोस् त, यो कहाँदेखि आउँछ भनेको थिएँ मैले, यो त्यही राख्ने यहाँ फेरि. फेरि यसको 13% निकाल्नुहोस्5,898. दुईटा जोड्ने फेरि यहाँ राख्ने, अब हेर्नुहोस् त, मैले के भनेको थिएँ सुरुको लाइनमा भ्यालुएटेड जहिले पनि कति हुन्छ अरे, जेरो हुन्छ. भ्यालुएटेड हुनको लागि के हुनुपर्छ भन्नुहोस् त, बिक्री भएको हुनुपर्छ, एउटाले अर्कोलाई वस्तु बिक्री गरेको हुनुपर्छ. यहाँ सुरुमा हुन्छ त कारोबार भएकै छैन, यही अमाउन्ट सेम अगाडि आयो 45,369. अब भ्याट पेट्रोल गभर्मेन्टमा त राख्न सकिहाल्यो नि होइन, सुरुमा यो जस्ता जस्तै भनेको टोटल अमाउन्ट आयो कति आयो, 5,898. फेरि अब यो तलको घटाएर राख्ने 67,83. फेरि मुनिबाट घटाउने भनेको 7,800 कति घटाउनु पर्यो, 6,783 घटाउने कति आयो, 6,783
थ्री घटाउँदाखेरि 1017 आइहाल्यो। बुझ्नुभयो? के गरे छैन क्या? छ 8 0 5 ल भयो यही सब मिल्यो भने नि थाहा भयो। बुझ्नुभयो कि नै भन्नुहोस् त। कसले सोध्नु भएको? केही छैन के, सबै यसरी नै बनाउने। अब हेर्नुहोस् त रिक्वायर्डमा के भने त्यो पनि लेख्नु पर्यो नि त। अब यति लेखेर कहाँ मार्क्स आउँछ त फेरि? यहाँ हेर्नुहोस् त कस्ट प्राइस अफ मिस्टर ह्यारी, अरे हरि भने को भनेको थिएँ मैले अघि, इम्पोर्टर भने होइन त। इम्पोर्टरको कस्ट प्राइस कति भयो त? 45,369 हो। यो लेख्नु पर्यो, ए नम्बरको आन्सर सक्यो। फेरि अमाउन्ट अफ भ्याट पेबल बाई दि रिटेलर, अरे रिटेलरले अझै कति भ्याट तिर्न बाँकी छ भन्न खोजे हो कि यो, भने सुरुमा कति तिरे होला त। यहाँ हेर्नुहोस् त रिटेलरको सिधा जाने, यो रिटेलर हो नि, अब यो रिटेलरको यहाँ जाने के भ्याट पे टु दि गभर्मेन्ट 885 भयो है। अनि सी नम्बरमा हेर्नुहोस् त टोटल भ्याट पेबल बाई कन्ज्युमर, अरे कन्ज्युमरले तिर्ने भ्याट भनेको जहिले पनि यो टोटल अमाउन्ट यो वाला हुन्छ, अथवा यो तिनटै कोलम जोडे पनि आउने आखिर के हो त? त्यही हो कन्ज्युमर। सर सर भन भन, यो इम्पोर्टरले चाहिँ 5,898 रुपियाँ भ्याट तिर्छ भन्ने कुरो मिल्छ कि मिल्दैन सर? यहाँ इम्पोर्टरले सुरुमा तिर्यो हो, आखिर लास्टमा आयो त कसले तिर्ने हो त्यो सबै पैसा? होइन त्यो त कन्ज्युमरले तिर्ने हो, मिल्यो नि। इम्पोर्टरले तिर्यो यति तिर्यो, किन्दाखेरि रिटेलरले यति तिर्यो, लास्ट फाइनल कन्ज्युमरले। यो भन्न खोजेको कसो भने चाहिँ अल स्टेप भनेर देखा भने हाम्रो यो चाहिँ सरलको लेख्दिने अनि भन यो सोध्नु भएपछि मात्र म्युट गर होइन, नत्र यो अन यो अनम्युट गरेर राख, अरे म्युट गर नत्र अन गर क्या। सोध्नु भएपछि अनम्युट गरेर सोध, नत्र खालि किन हल्ला गर्छ यहाँ आएर? नआउँदा नि हुन्छ कि, जसलाई जरुरी छ उसले मात्र आउने क्या, खालि हल्ला गर्न मात्र आउनुहुन्छ तपाईँ। सर भन भन, म एउटा क्वेसन छ, त्यो चाहिँ यसो भनिदिनु पर्यो है। त्यो 161 चाहिँ भनिदिनु त, ए 161 होइन, यो त अर्को सोधिएको छ सर, पाउनुहोस्। यो चाहिँ मैले उसको उसको सोध्छु भनेको, माथि भन्नुभयो तल, त्यो माथि लैजा तल देखिन्छ नि त, त्यही भएर भ्यालुएटेड बाई इम्पोर्टर डाइरेक्ट निकालेको छु नि मैले। यहाँ कहाँ जिरो राख्नुभयो भन्नु होला फेरि? जिरो भने के भयो त यहाँनिर? एडिसनल कस्ट छैन, जिरो भयो। प्रोफिट भने के भयो त? प्रोफिट भने यी सेलिङ प्राइस दिएको हुनाले सेलिङ प्राइस डिभाइडेड 100+3% गरेको अनि इन्टु प्रोफिट पर्सेन्ट भनेको यो फर्मुला हो, अथवा यो फर्मुलाबाट जाँदा पनि हुन्छ, आखिर आउने भनेको एउटै हो है। सर मेरो त यो पहिलो क्लास हो नि, उसहरूको उस छैन, यसको फर्मेटहरू छैन, हजुरले लेख्नु भएको छैन, यसो पढ्दै मैले सुरुमा गरेको, अब कहाँ कहाँ छ त्यो थाहै हुँदैन। भिडियो रेगुलर क्लास बस्नुहोस् होइन, अब अलिअलि सोध्नुहोस् बिहान आएर अनि बन्द गरिदिन्छु म। सर यता सुन्नुहोस् न, अब टाइम पनि थोरै छ होइन, अब तपाईँहरूले अलि उ गर्नु भन भन, सुनिरहेको छु म भने सुनिरहेको छु क्या। यहाँ 210 14 नम्बरको भनिदिनुहोस् न, 13 नम्बरको भनिदिनुहोस् न, 210 सजिलै छ होइन? किन सोध्या त अनि आउने भएपछि?
यो थोड़े मिस्टेक भएको छ क्या मेरो, यो र अनि अर्को तिनको 210:14 अँ यो फ्लोइङ आर दि अपरेटिङ रिजल्ट अ कम्पनी फर दि पास्ट सिक्स इयर भन्ने होला। अँ त्यही त नि ल सबै 200 पेज नम्बर 10 आउनुहोस् त, प्रोभिजन फर यो क्यारी फरवर्डबाट सोध्यो भाइले क्वेसन। Following are the operating result of the company for the past 6 years भने है इयर हामीलाई 1, 2, 3, 4, 5, 6 भनेर दियो। इयर वानमा चाहिँ 2 लाख लस भएको छ, इयर टूमा पनि 1 लाख लस भएको छ, इयर थ्रीमा 25,000 प्रोफिट छ, फोरमा 50,000 प्रोफिट छ, फाइभमा 75,000 प्रोफिट छ र सिक्समा 1 लाख प्रोफिट छ है। हजुर अब हेर्नुहोस् त, कम्पनी पेड डोनेसन, अरे कम्पनीले पेड डोनेसन गरे ₹10,000 टु नेपाल रेड क्रस सोसाइटी इन दि इयर वान एन्ड द्याट वाज डिडक्टेड बिफोर डिटर्माइनिङ अबोभ लस अरे। अब यहाँनिर अलिकता के बुझ्नु पर्यो भने चाहिँ कम्पनीले त डोनेसन पेड गर्यो होइन नेपाल रेड क्रस सोसाइटी इन दि इयर वान अरे एन्ड द्याट वाज डिडक्टेड बिफोर डिटर्माइनिङ अबोभ लस भन्यो क्या, त्यो माथिको लस आउनुभन्दा अगाडि नै उसले के गर्यो अरे डोनेसन दियो भनेको, डोनेसन दियो अथवा डिडक्ट गर्यो भने क्या, यहाँ चाहिँ 10,000 रुपियाँ पल्ला सर्नु पर्यो, एड ब्याक गर्नु पर्यो यसलाई। द प्रोफिट अफ द सिक्स इयर वाज डेराइभ बिफोर चार्जिङ 8,000 फर आउटस्ट्यान्डिङ स्यालरी। अब एउटा कुरा है, यो आउटस्ट्यान्डिङ स्यालरी भनेको अझै उसले स्यालरी चाहिँ के गरेन अरे, रेकर्ड राखेन क्या। अब यो हामीले कम्पनीको हिसाब बनाइरहेको हुनाले कम्पनीले भने त के हो त, क्यास बेसिस मात्र नभएर एक्युरल बेसिस भनेको अब यो दुइटै आउँछ क्या। अब यो 8,000 घटाएन उसले, रेकर्ड राखेन अरे, भने के गरिदिने त, लस पे गर्ने, लेस गर्ने इयर सिक्समा है। अनि अरू के छ त यसमा, त्यही अरिचु त अनि अलि नमिले जस्तो लाग्यो, त्यही भएर यो यति पछाडिको आउँदैन होइन तपाईँहरूलाई, यो 76, 75, 73 क्वेसन जसले हेर्छ नि उसलाई सबै भइहाल्छ, यो यति यो 5 नम्बर यति सजिलो क्वेसन सर। त्यसैको पछाडि 2074 क्वेसन नम्बर 11 पिक भयो नि भनिदिनुहोस् त, यसो त्यसैको अगाडि पछाडिको जुन 74 क्वेसन नम्बर 11 पिक सुन्नुहोस् है, अन स्क्रुटिनी इट इज अब्जर्भ द्याट डोनेसन अफ ₹20,000 वाज गिवन टु एन अर्गनाइजेसन approved by IRD and charged in year 1 re 20,000 lai chai donation disakyo le charge garyo year 1 ma bhanyo ke add back garnu paryo 20,000 lai year 1 ma hai hajur ani tespachi ke bhanyo hernus ta the profit of year 3 was derived after deducting PCC 30,000 re 3 year ko profit pani after deducting bhaneko yo PCC ghataiyo are भनेपछि यसलाई पनि एड ब्याक पिसिसी भन्नु पर्यो, रुल अनुसार घटाउनु मिल्छ, यसलाई डाइरेक्ट घटाउन पाउँदैन, यसलाई पनि एड ब्याक गर्ने पिसिसी, थर्ड इयरमा 30,000 जोड्ने है। सिमिलरली द प्रोफिट अफ इयर 6 छौँ वर्षको प्रोफिटमा हेर्नुहोस् त, डेराइभ बिफोर डिडक्टिङ डिडक्टेड बिफोर, अब हेर्नुहोस् है, 6 इयरको डेराइभ बिफोर डिडक्टिङ इन्ट्रेस्ट अन ब्याङ्क लोन रे, अब यो चाहिँ घटाइएको छैन, ब्याङ्क लोन घटाइएको छैन भनेपछि 6 इयरबाट लेस गर्ने इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर 10,000 घटाउने क्या। बिफोर डिडक्टिङ घटाउनु भन्दा पहिलेको भनेको के माथिको इन्कम, अनि अलोएबल डेप्रिसिएसन 5,000 एज पर ट्याक्स ल वाज डिडक्टेड बिफोर डेराइभिङ प्रोफिट 7 भनेको छ। हेर्नुहोस् त, अलोएबल डेप्रिसिएसन चाहिँ 5,000 अरे एज पर ट्याक्स ल वाज डिडक्टेड भनेको के गरियो, घटाइयो बिफोर डेराइभिङ प्रोफिट अफ इयर 7 भनेको 7 वर्षको प्रोफिट आउनुभन्दा पहिला यसलाई के गरिसकेको अरे, घटाएको अरे। घटाएको भनेपछि हामीले केही गर्नु पर्यो त, खर्चलाई घटाउनु पाइहाल्यो नि, केही गर्नु पर्यो, छोडिदिने अरू कसैलाई केही छ।
सोध्नुहोस् है, अनि त्यसपछि हामीसँग अब थोरै छ टाइम, अनि हामी फाइनेन्समा जान्छौँ। सर यो यो भ्याटको गर्नुभएको क्या? म्युट गर्नु न हो, कसकोबाट हो यो आवाज आइरहेछ? ट्याक्समा समस्या छ भने जाउँ हामी त्यसो भए फाइनेन्समा। सर यो भ्याटको गर्नुभएको? हजुर हजुर 2076 को। पेज नम्बर 211 मा छ। यो थाहा छ, गरिसकेको छ। हामी फाइनेन्समा जाऊँ त अनि, समस्या छैन यता भन्नुहोस् है। हुन्छ सर, हुन्छ। अरू कसैलाई? एउटा उसको छ भोलि सोध्नु पर्ला अझै एकचोटि गरेर। ओके ल, म फाइनेन्समा गएँ है त। च्याप्टर कति हाम्रो आज मैले भनेको थिएँ हिजो? च्याप्टर 6 है, स्टक भ्यालुएसन। अब यहाँबाट धेरै राम मार्क्स सोध्यो भने चाहिँ 10 मार्क्स सोध्छ होइन न्युमेरिकल। कहिले काहीँ के गरिदिन्छ त, एउटा 2 मार्क्स सोधिदिन्छ, अर्को 5 गरेर 7 मार्क्स पनि सोध्न सक्छ है। सर हजुर हजुर, एउटा क्वेसन मिल्यो थिएन, यसो गर्नु मिल्छ र अगाडिको कहाँ गर्न मिल्छ? आज भर्खर स्टार्ट गरेर आएको छु म। होइन अगाडिको कहाँ, अगाडिको जुन पेज नम्बर 79 को 28 लास्ट गरौँला। यो यो आज धेरै पर्दैन हामी यसको, म आज 2 मोडेल मात्र भनेर होइन। कहिले काहीँ 7 मार्क्समा पनि आउँछ, 5+2 गरेर भनेपछि 76 7 मार्क्समा आँट्यो क्या है। 76 यो 5 मार्क्समा आयो भने त एकदमै सजिलो आउँछ, अलि अब सुपर नर्मल ग्रोथ मोडेलको हामीलाई 10 आयो भने त्यहाँबाट दिन्छ, तर गाह्रो चाहिँ छैन, एकदम सजिलो छ यो बुकभरिकै सबभन्दा सजिलो च्याप्टर हो यो। अब हेर्नुहोस् त, स्टक भ्यालुएसन, अरे स्टक भ्यालुएसन भनेर के बुझ्नुहुन्छ ल भन्नुहोस् त। स्टक भ्यालुएसन भनेको होइन अब यो कुनै पनि अब कम्पनीहरू अर्गनाइजेसनहरूलाई के चाहिन्छ त, लङ टर्मको लागि क्यापिटल चाहिन्छ हो, त्यो क्यापिटलहरू ल्याउने एउटा सोर्स भनेको यो स्टकबाट ल्याउँछ कि उसले। एउटा स्टक हुन्छ जो हामी सेयर भन्छौँ नि, हो यो सेयर भनेको नै के हो त, स्टक हो क्या, बुझ्नुभयो। स्टक भने अब कुनै पनि कम्पनीलाई लङ टर्म को लागि के चाहिएपछि क्यापिटल यदि रिक्वायरमेन्ट भएपछि उसले अब यो स्टकलाई यो सेयरलाई के गरेर गर्छ त, इस्यु गरेर क्यापिटल ल्याउँछ। मेन सोर्स भनेको 3 हुन्छ क्या, मैले पहिला पनि भनेको थिएँ, हामीले पछि पनि पढ्नुपर्छ यो। अहिले यहाँ बेस बुझ्नुहोस् होइन, अब कस्ट अफ क्यापिटलमा हामीले डिटेलली पढ्नुपर्छ, डेट भइहाल्यो, अनि हाम्रो प्रिफरेड स्टक र स्टक हुन्छ। स्टकमा चाहिँ अब तपाईँहरू 2 हुन्छ, त्यो इन्टरनल एक्सटर्नल। अब यहाँ हामीले त्यति डिटेल पढ्नु पर्दैन, त्यो कस्ट अफ क्यापिटलमा पढ्नुपर्छ है। अलिअलि यहाँ बेस भयो भने एकदमै उता पनि सजिलो हुन्छ है। स्टक इज अ लङ टर्म सेक्युरिटिज इस्यु बाई अर्गनाइजेसन अर कम्पनीज फर लङ टर्म क्यापिटल रिक्वायरमेन्ट है। अब यस्तो हेर्नुहोस् त, स्टकमा दिने डिभिडेन्डलाई के भनिन्छ त, यहाँ स्टक डिभिडेन्ड भनेर भन्छौँ क्या हामी। जस्तै स्टकलाई दिने डिभिडेन्ड भने स्टक डिभिडेन्ड भयो है, बुझ्नुभयो। अनि हेर्नुहोस् त, स्टकमा अब यो स्टकमा लगानी गर्ने सेयर होल्डर चाहिँ के हुन्छन् त, कम्पनीका अनर हुन्छन् क्या। एउटा कुरा अब यहाँ
थ्योरी त हामीलाई खासै यहाँ एउटा सोध्दैन होइन, न्युमेरिकल नै सोध्छ, त्यही पनि अलिअलि बेस बुझ्नुपर्छ। अब हेर्नुहोस् है, यसको हिटर्स अथवा क्यारेक्टरिस्टिक्स है, पार भ्यालु नो फिक्स डिविडेन्ड भोटिङ राइट WNERSHIP हेर्नुहोस् त, यसको पार भ्यालु के हुन्छ, जहिले पनि फिक्स हुन्छ है। पार भ्यालु 100 रुपिज हुन्छ स्टक, अनि यसमा नो फिक्स डिभिडेन्ड भनेको के हुन्छ भने चाहिँ यसमा फिक्स डिभिडेन्ड हुँदैन क्या। जस्तै स्टक सेयरमा लगानी गर्नेहरू हुन्छ नि, हो यसमा अब स्टक डिभिडेन्डमा किन फिक्स हुँदैन भनेर बुझ्नु, हामीले इन्कम स्टेटमेन्ट बनाउँदाखेरि हेर्नुहोस् त, सेल्सबाट के घटाउँथ्यौँ, कस्ट अफ गुड्स सोल्ड घटाउँदा हाम्रो के आउँथ्यो, ग्रस प्रफिट। ग्रस प्रफिट अब त्यहाँबाट नजाम है, हामीले सुरुमा घट हेर्नुहोस् त, सेल्सबाट हामीले जहिले पनि के घटाउँथ्यौँ, कस्ट अफ त्यहाँ नभन्नु होला, त्यताबाट सेल्सबाट भेरिएबल कस्ट घटाएको थियो, हाम्रो के आउँथ्यो, कन्ट्रिब्युसन मार्जिन आउँथ्यो। कन्ट्रिब्युसन मार्जिनमा त हामीले हेर्नुहोस् त, फिक्स अपरेटिङ कस्टहरू घटाएर के आउँथ्यो, अपरेटिङ प्रोफिट आउँछ, अनि अपरेटिङ प्रोफिटबाट इन्ट्रेस्ट घटाएपछि इबिटी आउँछ, अनि त्यहाँबाट ट्याक्स घटाउँथ्यो हामीले, इएटी आउँछ। इएटी भने अर्निङ आफ्टर ट्याक्स, अथवा त्यसलाई के भन्छ, नेट इन्कम भन्छ हो। त्यहाँबाट फेरि हामीले के घटाउनु पर्छ त, प्रिफरेन्स डिभिडेन्ड घटाउँछ क्या हो। त्यो घटाइसकेपछि आउने भनेको अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर हुन्छ हो। त्यो अभाइलेबल यदि त्यहाँ अमाउन्ट आयो भने मात्र उनीहरूले के पाउँछन् त, डिभिडेन्ड हुन्छ। डिभिडेन्ड यसमा फिक्स हुँदैन क्या, प्रिफरेन्स डिभिडेन्ड जस्तो यसमा फिक्स हुँदैन। अब सुरुमा 100 रुपिज भनेको अब तपाईँहरूले अहिले कुनै अब जस्तै सेयरमा लगानी गर्नुभयो होला होइन, अहिले अब यसको धेरै छ आइपिओहरू हो, त्योसँग पनि धेरै रिलेटेड छ है, लगानी गर्नुभयो होला, त्यसमा चाहिँ डिभिडेन्ड यति हुन्छ भनेर सुरुमा थाहा पाउन सकिँदैन है। अब कम्पनीले राम्रो प्रफिट कमाएको छ भने चाहिँ बढी आउने भयो, अब प्रफिट छैन भने चाहिँ आउँदैन। अब यसमा चाहिँ भोटिङ राइट चाहिँ हुन्छ, फेरि नो म्याचुरिटी इयर भनेको यसको कुनै फिक्स इयर चाहिँ हुँदैन। अनि अनरसिप भनेको अब उनीहरू स्वामित्व चाहिँ अब एउटा कम्पनीको के हुन्छन् त, मालिक हुन्छन्। लिमिटेड लाइबिलिटिज भनेको अब उसले आफ्नो जति लगानी गरेको छ त्यो मात्र उसमा डुब्ने हुन्छ। अब जस्तै कम्पनी लसमा गयो, अनि कम्पनी लसमा गयो भने चाहिँ भोलि उसले अब जस्तै सेयर होल्डरहरू बनाए त के हुन्, त्यसका कम्पनीका मालिक हुन्। अब उसको आफूले लगानी गरेको पैसा मात्र डुब्ने भयो क्या, त्योभन्दा बढी उसले केही पनि गर्नु परेन भनेको यो सीमित के हुन्छ, उसको दायित्व हुन्छ। यो नर्मल्ली अलिअलि बुझ्नु होला, हामीलाई यो खास चाहिँ त आवश्यक छैन, त्यही पनि अब कहिलेकाहीँ ट्याक्कै 2 मार्क्समा सोध्यो भने चाहिँ 2-3 पोइन्ट लेखेर आउनु होला यसरी है। यहाँ एउटा खासै थ्योरी त अहिलेसम्म सोधेको छैन। अब हेर्नुहोस् त, अब यसपछि हाम्रो के छ, यसको अब मेन भने चाहिँ टाइप्स अफ स्टक भ्यालुएसन है, टाइप्स अफ
स्टक भ्यालुएसन एक नम्बरमा लेख्नुहोस् त जिरो ग्रोथ मोडेल जीरो ग्रोथ मॉडल जीरो ग्रोथ मॉडल टू में चाहिए हम इसमें कॉन्स्टेंट ग्रोथ कॉन्स्टेंट ग्रोथ मॉडल थर्ड में के सुपर नॉर्मल यो तीनवटा मात्र मेथड पढ्नु पर्छ है जाँचमा टू मार्क्समा मात्र सोध्यो भने यो जिरो ग्रोथ मोडेलबाट सोध्छ अनि फाइभ मार्क्स अब कहिलेकाहीँ टेन मार्क्स पनि सोधिदिन्छ है यो कन्सटेन्ट ग्रोथ मोडेल एकदम सजिलो छ केही छैन अनि यो सुपर नर्मल ग्रोथ मोडेल हामी आज त अब यो एउटा मात्र मोडेल एउटा र यो दुईवटा मोडेल भ्याउँछ अनि एउटा मोडेल चाहिँ भोलि पढ्छ है जानुहोस् त एकमा जानुहोस् त जिरो ग्रोथ मोडेलमा जानुहोस् है एक नम्बरमा जिरो ग्रोथ मोडेल भनेर लेख्नुस् हजुर सर सुपर नर्मल ग्रोथ मोडेल भनेको त्यो माथिको दुईटै मिक्स गरेको हो अ त्यो माथिको दुईटै मिक्स हुन्छ जिरो त हुँदैन अब कन्स्टेन्ट र अनि सुरुमा चाहिँ अहिले भन्छु म हुन्छ परिभाषा लेख्नुहुन्छ भने लेख्नुहोस् है म चाहिँ यहाँ सानो नोट मात्र लेखाउँछु परिभाषा लेख्ने भएपछि म भनिदिन्छु है लेख्ने भएपछि जिरो ग्रोथ मोडेल इज अ मोडेल लेख्नुहोस् त परिभाषा जिरो ग्रोथ मोडेल इज अ मोडेल लेखिरहनु भएको छ हजुर सर भयो जिरो ग्रोथ मोडेल जिरो ग्रोथ मोडेल इज अ मोडेल विच एज्यूम्स दैट डिविडेंड इज एवरी ईयर सेम Zero growth model is a model which assumes that every year same dividend per share DPS every year same is called zero growth model भनेर लेख्नुस् क्या भनेको यसमा मैले के भने चाहिँ नर्मली हरेक वर्ष चाहिँ डिविडेन्ड के हुन्छ त पर सेयर के हुन्छ सेम हुन्छ भने त्यस्तो मोडेललाई चाहिँ के भनिन्छ जिरो ग्रोथ मोडेल हजुर हजुर यसमा जी हुँदैन हैन दिएकै हुँदैन म अब यहाँ हेर्नुस् त अब नोट लेखाउँछु क्या यस कसरी चिन्ने भनेर म नोट लेखाउँछु है यदि क्वेशनमा जिरो भनेको नहुनु ग्रोथ भनेको जी यदि क्वेशनमा एउटा पनि जी दिएको छैन भने यदि क्वेशनमा जी भने ग्रोथ रेट क्या यदि क्वेशनमा एउटा पनि जीआर ग्रोथ ग्रोथ रेट ब्राकेटमा जी लेखिदिए है एउटा पनि जी यदि क्वेसनमा एउटा पनि ग्रोथ रेट जी दिएको छैन भने दिएको छैन भने त्यस्तो मोडेललाई जिरो ग्रोथ मोडेल जिरो ग्रोथ मोडेल भनिन्छ मतलब दैट डिविडेंड इज एवरी ईयर सेम अनि डिविडेंड के थियो रे जिरो ग्रोथ मोडेल इज अ मोडेल व्हिच अज्यूम्स दैट
डिविडेन्ड पर सेयर एभ्री इयर इज सेम इज कल्ड जिरो ग्रोथ मोडल भनेको थियो क्या, त्यो नलेख्दा नि भइहाल्छ, त्यही मतलब यो लेखिदिएँ मैले है, यहाँ नेपालीमा लेखेँ तपाईँहरूले यो बुझ्नु होला, यो नोट चाहिँ एकदम थाहा पाउनु पऱ्यो है, यो थाहा पाएन भने त आउँदैन है। यो जिरो ग्रोथ मोडल भने यदि क्वेसनमा एउटा पनि ग्रोथ रेट जी दिएको छैन भने त्यस्तो क्वेसनलाई के भन्ने त, जिरो ग्रोथ मोडल भन्ने। अब हेर्नुहोस् त जानुहोस् त यस यो टाइपमा हामीलाई एउटा दुइटा क्वेसन सोध्यो होला टु मार्क्सको, यो टु मार्क्स भन्दा बढी त सोध्दैन यहाँबाट यो जिरो ग्रोथ मोडेलबाट। चौरात्तर सालमा जानुहोस् त, यो पेज नम्बर 179 जानुहोस्, 79 चौरात्तर सालमा सोध्या छ सर। फर्मुलाको कन्सेप्ट पनि सँगै जानु न त, म फर्मुला गराइहाल्छु नि। ल हेर्नुहोस् त यसमा चाहिँ हामीले करेन्ट प्राइस पनि भन्छ यसलाई, इन्ट्रेन्जिक भ्यालु पनि भन्छ, इन्ट्रेन्जिक भ्यालु, सेलिङ प्राइस भन्छ, मार्केट प्राइस भन्छ, एउटै कुरा है। मार्केट प्राइस सर म्युट सर को म्युट भएछ। त्यो उता साथीको त्यो भएन अरे खै, त्यो जुमबाट त्यो कसरी पठाइदिनु पर्यो है, क्लास लिन मिलिरहेको छैन अरे, लिङ्क भएपछि पठाइदिनुहोस् त कसैलाई ग्रुपमा। सरलाई कल गर्नुभयो हिजो अस्ति पठाएको पनि छ त्यहाँ लिङ्कहरू त, अलि माथि माथि छ। हिजो चल्यो फेरि अहिले किन नचल्या त, अनि कस्तो हो क्या फेरि? होइन माथि माथि भएकोहरू छ त्यहाँ लिङ्क छ, अस्ति पठाएको चाहिँ छ क्या, आज हेर्नु पर्यो। ल ल ठिकै छ, अब के हेर्नुहुन्छ त अनि? खासमा त्यो रबिन सरले गर्नुपर्ने, अब मलाई त ठ्याक्कै थाहै छैन क्या, म त बिहान आएर आफै क्लास लिएर आउँछु है। ल ठिकै छ, अब खै कसरी, अब फेरि कसैको हुने कसैको नहुने के हो के समस्या सर? यता सुन्नुहोस् न, यो ट्याक्स उसमा मेसेज अर्न त मिल्दैन होला नि, फेरि रबिन सरले थाहा पाउनु भने त ठटाउनुहुन्छ। डिपिएस अपन जहिले पनि क्या, डिपिएस अपन केएस राख्ने है, केएस भने के हो त, कस्ट अफ, यहाँनिर फेरि कस्ट अफ यो कमन स्टक सम्झनु होला, यहाँ चाहिँ ऊ हुन्छ क्या फेरि, यो रिक्वायर रेट, नोमिनल रेट। एउटा कुरा के बुझ्नु भने चाहिँ, ग्रोथ रेट भनेर जी दिएकै हुन्छ, त्यो बाहेकको अर्को रेट भनेर के बुझ्ने त, केएस भनेर बुझ्ने है त। करेन्ट प्राइस, इन्ट्रिन्सिक भ्यालु अनि मार्केट प्राइस भनेको पी जिरो हो। ओ पिजिरो पनि लेखिहाल है, पिजिरो हो किन? करेन्ट प्राइस भनेपछि त पिजिरो भयो नि सो त। करेन्ट प्राइस, इन्ट्रेन्जिङ भ्यालु, मार्केट प्राइस, पिजिरो इक्वल टु डिपिएस अपन केएस, जहिले पनि यो गर्ने है। यदि क्वेसनमा एउटा पनि ग्रोथ रेट जी दिएको छैन भने त्यस्तो क्वेसनलाई
जीरो ग्रोथ मोडल भनिन्छ जीरो भनेको नहुनु ग्रोथ भनेको जी जी नहुने क्वेसन क्या र चौरात्तरमा आउनुहोस् त एउटा यो क्वेसन छ यहाँ भनिदिन्छु तपाईँहरू आफै गरिहाल्नुहुन्छ व्हाट इज द भ्यालु अफ सेयर अफ स्टक गामा कम्पनी टु एन इन्भेस्टर हु रिक्वायर रेट अरे हेर्नुहोस् त रिक्वायर 16% अरे सर कतिको भन्नु अरे पेज नम्बर 79 आउनुहोस् क्या पेज नम्बर 79 आउनुभयो सबैजना हेर्नुहोस् त व्हाट इज द भ्यालु अफ सेयर अरे सेयरको भ्यालु कति हुन्छ स्टक गामा कम्पनी टु एन इन्भेस्टर टु रिक्वायर एन 16% रेट अफ रिटर्न इफ गामा एक्सपेक्टेड डिभिडेन्ड D1 इज 20 एज्युमिङ अब मैले एउटा नोट पनि लेखाइदिन्छु ल अहिले यहाँ एक्सपेक्टेड डिभिडेन्ड भनेर आफै उसले D1 भनेकै छ एज्युम अर्निङ एन्ड डिभिडेन्ड एक्सपेक्टेड टु ग्रो कम्पाउन्डेड 6% भन्यो अब यहाँले त ग्रोथ रेट पनि हामीलाई जिहाल यो त के को भयो त फेरि कन्सटेन्ट ग्रोथ मोडल भयो है यसको म आफै एउटा इक्जाम्पल दिन्छु तपाईँहरू इक्जाम्पल लेख्नुहोस् त इक्जाम्पल सर कति नम्बरको भन्नुभएको हेर्नलाई त्योमा त्यो छैन त्यो योसँग रिलेटेड रहेनछ त्यो ग्रोथ जिरो ग्रोथ मोडेलको अहिले म भन्छु इक्जाम्पल लेख्नुहोस् त एबिसी कम्पनी डिभिडेन्ड पर सेयर रुपिस टु फरेभर एन्ड एबिसी कम्पनी डिभिडेन्ड एबिसी कम्पनी डिभिडेन्ड पर सेयर टु फरेभर एन्ड नोमिनल रेट इज 12% forever what is the value of, what is the current सकिन्छ गर्न के छ त यसमा केही छैन गिवन कुरा सार्ने डिभिडेन्ड पर सेयर डिपिएस इक्वल टु 2 छ नोमिनल रेट भनेको के भयो त यो केएस भयो 12% 2 डिभाइडेड केएस गर्ने आयो 2 डिभाइड बाइ सबैले गर्नुहोस् है यो 16.667 आउँछ जति आओस् लेख्नुहोस् अब टु नम्बरमा जानुहोस् त म कन्सटेन्ट ग्रोथ मोडेलको लेखिदिन्छु कन्सटेन्ट ग्रोथ मोडेल अब तपाईँलाई इङ्ग्लिसमा लेख्न मन लागेको छ भने म भनिदिन्छु है नलेख्दा नि हुन्छ हुन लेख्ने मन छ भने लेख्नुहोस् Constant growth model is a model which assumes that growth rate which assumes that growth rate for every year is kya re growth rate growth rate every year constant अथवा growth rate constant every year अथवा forever growth rate constant forever is called constant growth model for call अनि के अरे constant हो के हल्ला गरिरहेछ
त्यसो गर्नुहोस् म एकचोटि हजुरलाई स्क्रिन सेयर हजुरको यही होइन 982 हेर्नुहोस् त यदि क्वेसनमा यदि क्वेसनमा एउटा मात्र जी जी लेखा बुझ्नुहुन्छ ग्रोथ रेट एउटा मात्र जी अथवा ग्रोथ रेट दियो भने त्यस्तो क्वेसनलाई कन्स्टेन्ट ग्रोथ मोडेल भनिन्छ है कन्स्टेन्ट ग्रोथ मोडेल भनिन्छ सर म भर्खरै जोइन भएँ कि कुन च्याप्टर हो यो स्टक भ्यालुएसन लेखाएको छैन हामीले पोइन्ट यो यो लेख्नुहोस् होइन नोटहरू तपाईँ थाहा पाइहाल्नुहुन्छ जिरो ग्रोथ मोडेल भनेको चाहिँ हेर्नुहोस् त त्यहाँ मैले नोट लेखिदिएछु सानो त्यसको इक्जाम्पल पनि दिएँ अब त्यो भ्यालु निकाल्नु भयो होला अनि कन्सटेन्ट ग्रोथ मोडेल भने चाहिँ क्वेसनमा हामीलाई एउटा मात्र के दिएको हुन्छ ग्रोथ रेट जी दिएको हुन्छ भने त्यस्तो क्वेसनलाई चाहिँ हामी कन्सटेन्ट ग्रोथ मोडेल भनेर भन्छौँ है अब हेर्नुहोस् त D1 र D0 कसरी चिन्ने भन्ने अब यहाँ पहिला म फर्मुला लेख्छु हेर्नुहोस् त P0 बराबर कसरी निकाल्ने त जहिले पनि यहाँ एउटै फर्मुला हुन्छ P0 भनेको D1 डिभाइडेड JS माइनस जी वेयर अब म फेरि पनि लेखाएँ P0 भने के हो भनेर लेखाइदिएँ फेरि P0 भनेको करेन्ट प्राइस अथवा सेलिङ प्राइस मार्केट प्राइस इन्ट्रेन्जिक भ्यालु प्राइस अफ स्टक टुडे जे भन्नु सबैको नाम के हो त यो एउटै हो क्या बुझ्नुभयो P0 भने यो भयो अब D1 भनेको डिभिडेन्ड अफ फर्स्ट इयर हुन्छ D1 भनेको डिभिडेन्ड अफ फर्स्ट इयर फर्स्ट इयर जी केएस भनेको यसको नाम पनि धेरै छन् केएस इक्वल टु रिक्वायरेड जी बाहेकको अर्को रेट सम्झिनु होला रिक्वायर रेट नोमिनल रेट नोमिनल रेट डिस्काउन्ट रेट सिमिलर रेट कति नाम याद गरेर राख्ने तपाईँ कस्ट अफ इक्विटी भन्ला कहिले काहीँ सर करेन्ट इयर डिभिडेन्डलाई पनि होइन एक्सपेक्टेड डिभिडेन्ड भन्ने
D1 भनेको एक्सपेक्टेड मैले लेखाउँछु क्या त्यो लेखाउँछु D1 कसलाई भन्छ T0 कसलाई भन्छ त्यो पोइन्ट बाहेक अरू क्वेसनमा आउँदै आउँदैन नि रिक्वायर रेट नोमिनल रेट सिमिलर रेट डिस्काउन्ट रेट कस्ट अफ इक्विटी कस्ट अफ क्यापिटल पनि भन्ला कहिले काहीँ जे भनोस् नाम क्यापिटल कहिले काहीँ केडी पनि भनिदिएला क्वेसनमा केडी पनि मात्र पनि दिइदिएला त्यो भने अनि एउटै हो यति कुरा के बुझ्नुहोस् भनेपछि होइन ग्रोथ रेट भनेर ग्रोथ रेट नै नाम दिया हुन्छ त्यो बाहेकको अर्को रेट के अरे के आसो भनेर बुझ्नु होला है त जी भने त ग्रोथ रेट भइहाल्यो जी इक्वल टु ग्रोथ रेट भयो है अब म लेखाउँछु है D1 भनेर कसलाई चिन्ने D2 भनेर कस D1 र D0 कसलाई चिन्ने है D0 भनेको हामीले केलाई भन्ने त हेर्नुहोस् त D0 बराबर हेर्नुहोस् त हेर्नुहोस् है प्रिजेन्ट र पास्ट टेन्समा प्रेजेन्ट र पास्ट टेन्समा दिएको डिभिडेन्ड जहिले पनि D0 हुन्छ कसरी भन्छ त नाम हेर्नुहोस् त अब नाम यसरी भन्छ यी D0 बराबर अब यसरी भन्छ हेर्नुहोस् त D0 बराबर म लेख्छु है यहाँनिर पेड डिभिडेन्ड भन्ला लास्ट डिभिडेन्ड रिसेन्टली करेन्टली जस्ट पेड भन्ला जस्ट डिभिडेन्ड भन्ला पेड डिभिडेन्ड लास्ट डिभिडेन्ड रिसेन्टली प्रिभियसली भन्ला प्रिभियस भन्ला पेड डिभिडेन्ड लास्ट डिभिडेन्ड रिसेन्टली पेड करेन्टली जस्ट डिभिडेन्ड प्रिभियस भन्ला लेटेस्ट भन्ला लेटेस्ट पेड डिभिडेन्ड लास्ट डिभिडेन्ड रिसेन्टली पेड करेन्टली जस्ट डिभिडेन्ड प्रिभियस यस्ता ओडाहरू आयो भने यो के हुन्छ सधैँ D0 हुन्छ भनेर बुझ्नु पर्यो क्या है के गाह्रो छ त यहाँ सर करेन्ट इयर डिभिडेन्ड भनेको पनि त्यही D0 हो करेन्ट इयर यो भने त भर्खर कहाँ आयो त यो करेन्टली भने त अनि मैले के भने हेर्नुहोस् त माथि प्रिजेन्ट र पास्ट टेन्स अब टेन्स पढाइराख्नु पर्यो त यहाँ प्रिजेन्ट टेन्स भनेर बुझ्नुहुन्छ तपाईँहरू पास्ट भनेको हो यो दुइटा टेन्समा दिएको डिभिजन जहिले पनि के हुन्छ त D0 हुन्छ अर्को हेर्नुहोस् D1 अब यो के होला त यो फ्युचर टेन्समा दिएको डिभिडेन्ड फ्युचर टेन्समा दिएको डिभिडेन्ड जहिले पनि के हुन्छ त D1 हुन्छ नाम कसरी भन्छ त यसरी भन्छ हेर्नुहोस् D1 इक्वल टु यस्तो भन्छ है एक्सपेक्टेड भन्लाई एक्सपेक्टेड भने आशा गरिएको भएन त फ्युचरमा हुन्छ यो विल भन्ला विल पे भन्ला विल पे डिभिडेन्ड भन्ला फ्लोइङ भन्ला फ्लोइङ एन्ड अफ इयर भन्ला
एंड अफ इयर भन्ला अरु के भन्छ हेर्नुस् त कमिंग भन्ला कमिंग एक्सपेक्टेड विल पे डिविडेन्ड फ्लोइङ एन्ड अफ इयर कमिंग डिविडेन्ड अरु के भन्ला भन्नुस् त और के भन्ला ल यति बाहेक अरु नाम दिदैन है बुझ्नु भयो अब यो नोट लेखाएको नि बुझ्नुहुन्न भने त यति त कामै छैन नि अब यति जसले चिन्यो नि उसले जान्यो क्या बुझिरहेको छ कन्सेन्ट ग्रोथ मोडल सबै आउँछ हिजो जसले यति थाहा भयो नि उसलाई कन्सेन्ट ग्रोथ मोडलसम्म सबै कुरा आउँछ फलोइङ फलोइङ लेख्नु भएको छ यसको मिनिङ फलोइङ भनेको अब पन्छाउनु क्या अब आउने डिभिडेन्ड भनेको क्या यो क्वेशनमा कसरी दिन्छ सर ल्याङ्ग्वेजमा ल्याङ्ग्वेजमा यस्तै भन्छ फलोइङ डिभिडेन्ड भन्ला फ्युचर नेस जस्तै एक्सपेक्टेड डिभिडेन्ड भन्ला कहिले काहीँ विल पे डिभिडेन्ड भन्ला फलोइङ डिभिडेन्ड भन्ला इन्ड अफ इयर डिभिडेन्ड भन्ला कमिङ डिभिडेन्ड भन्ला नेक्स्ट इयर डिभिडेन्ड भन्ला नेक्स्ट डिभिडेन्ड भन्ला फ्लोइङ डिभिडेन्ड लेख्नु छ यहाँनिर फेरि कन्फ्युज हुनुहुन्छ भने फ्लोइङ डिभिडेन्ड भन्ला हो यस्ता शब्दहरू दिएपछि त्यो के हुन्छ त डिवान हुन्छ अब हामीले डी जिरो र डिवान त चिन्न सकिहाल्यौँ सक्यौँ ल अब आउनुहोस् क्यु 2074 आउनुहोस् त हाम्रो आज यो सकिन्छ है कन्सटेन्ट ग्रोथ मोडल म अहिले एउटा बनाउँछु तपाईँहरूलाई 5-7 होमवर्क हुन्छ अनि हामी भोलिबाट यसको सुपर नर्मल ग्रोथ मोडल पढ्छौँ दुईवटा जाँचमा चाहिँ जुन भेरी भेरी इम्पोर्टेन्ट छ है आजको पनि एकदम इम्पोर्टेन्ट छ र भोलिको पनि इम्पोर्टेन्ट छ है भोलिको त छोड्नै भएन अब नोट छैन त्यस्तो अब यसको नोट छैन अब सुपर नर्मलको मात्र छ यसको छैन अब यसको म आएपछि लेखाइहाल्छु नि ट्यु हेर्नुहोस् त ट्यु 2074 हेर्नु सानो क्वेसन छ एउटा म भन्छु तपाईँहरूले गरिहाल्नुहुन्छ मलाई थाहा छ यो हेर्नुहोस् त What is the value of share अरे What is the value of share अरे भ्यालु निकाल्नु सेयरको भन्यो कहिले कि भ्यालु अफ स्टक भन्ला त्यही हो भ्यालु अफ स्टक भने P0 हो हेर्नुहोस् त रिक्वायर रेट भन्यो रिक्वायर रेट 16% दियो के हो त रिक्वायर रेट भन्यो अनि हेर्नुहोस् त गामा एक्सपेक्टेड डिभिडेन्ड यसले आफै D1 भनेर ब्राकेटमा दिइदियो यसले नभने नि हामीलाई थाहा थियो नि त एक्सपेक्टेड डिभिडेन्ड भनेर D1 हो भनेर होइन त अनि एज्युमिङ अर्निङ डिभिडेन्ड एक्सपेक्टेड टु ग्रो कम्पाउन्ड एनुअल रेट 6% अरे ग्रोथ रेट हेर्नुहोस् त क्वेसनमा एउटा मात्र ग्रोथ रेट दियो भने त्यस्तो मोडेललाई हामी के भन्छौँ कन्सटेन्ट ग्रोथ मोडेल भन्छौँ भनेपछि अब फर्मुलामा हेर्नुहोस् त अब आइहाल्यो कि एकै लाइनमा आन्सरै आइहाल्यो हेर्नुहोस् त कसरी आयो हेर D1 भनेको 20 दिएकै छ केएस भनेको 0.16 भयो 16% माइनस जी भनेको 0.06 भनेपछि माथि कति भयो त 20 डिभाइडेड तल 0.1 भयो 200 आन्सर आइहाल्यो बुझ्नुभयो कि नै भन्नुहोस् त यस्तो क्या क्वेसनमा गिभन हामीलाई के छ हेर्नुहोस् त यसले आफै D1 भनेर एक्सपेक्टेड डिभिडेन्ड भनेर दिइदियो के कति दियो त यसले नभने नि हामीलाई थाहा थियो एक्सपेक्टेड डिभिडेन्ड भनेर 20 दियो होइन अनि रिक्वायर रेट हेर्नुहोस् त केएस कति दियो त यसले 16% दियो आफै अनि हेर्नुहोस् क्वेसनमा एउटा मात्र ग्रोथ रेट भयो भने त्यस्तो मोडेललाई के भन्छ भनेको थिएँ मैले कन्सटेन्ट ग्रोथ रेट जिरो ग्रोथ सरी कन्सटेन्ट ग्रोथ मोडेल भनेको थिएँ कति दिएको छ 6% दिएको छ अनि हामीलाई P0 निकाल्न भन्यो क्या यसले यसरी P0 निकाल्नुहोस् अरे भ्यालु अफ स्टक निकाल्नुहोस् भने के हो त P0 अब यो फर्मुलामा लगाएर सकिन्छ कि नै भन्नुहोस् त P0 कसरी निकाल्छौँ त हामी हेर्नुहोस् त D1 डिभाइडेड केएस माइनस जी गर्छौँ अब फेरि अब D1 को ठाउँमा 20 राख्ने डिभाइडेड 0.16 माइनस
जीवन एक्सपेक्टेड डिविडेंड ब्रैकेट में डी वन दिने रिक्वायर रेट के एस बराबर इस दिने हाई जांच में बुझ्नु भयो नि अहिले मैले यो सर्टकट में कर दिए अहिले मैं फुल क्वेश्चन राम्ररी कर दिन्छु अब उता आउनुस् 2076 में कति सजिलो आथ्यो अहिले थाहा पाउनुहुन्छ तपाईहरु 76 में आउनुस् 76 में आउनु भो सबै जना आइयो आइयो ओ कम्पनी जस्ट पेड भनेपछि डी1 हो हेर्नुस् त कम्पनी जस्ट पेड अरे कम्पनी जस्ट पेड अरे डी1 भ कति जान्ने रहेछन् के जस्ट पेड भने म के भन्या थे छिहत्तर को क्या हेर्नुस् त कम्पनी जस्ट पेड भनी जस्ट पेड भन्ला कहिले काई जस्ट पेड भन्छ अरु नाम पनि लेख्दिन्छु है म फेरि यही लास्ट पेड भन्ला रिसेंटली भन्ला करेन्टली भन्ला अब सबै नाम लेखिराखौ त म यहाँ पर्दैन होला नि है यत्रो लेखिसक्यौँ हामीले अघि डी जिरो कति भयो त भन्नुहोस् त 12.5 अरे हेर्नुहोस् त 12.5 ग्रोथ रेट जी भनेको 10% अनि हेर्नुहोस् त 10% फरएभर ग्रोथ रेट पनि दिदियो के यसले ग्रोथ रेट कति दियो त 10% दियो अब यसले नभने नि हामी थाहा पाउँछौँ कि यो कुन मोडेल हो भनेर हामी आफै थाहा पाइहाल्छौँ एउटा मात्र ग्रोथ रेट दिएछ भने चाहिँ के भयो त यो कन्स्टेन्ट ग्रोथ कन्स्टेन्ट ग्रोथ मोडेल बुझ्नुभयो यही छँदै छैन यसमा त सबभन्दा अब हेर्नुहोस् त required rate of return के यस 15% required rate भन्ला कहिले काही के भन्छ nominal rate भन्ला कहिले काही के भन्ला similar rate भन्ला कहिले काही जे पनि भन्न सक्छ नामहरु त्यो बाहेकको अर्को rate भनेको के हो त required rate हो 16% अरे 15% ए 15 हो त्यसपछि हेर्नुस् त what should be the value of stock today अरे इन्ट्रेन्जिङ भ्यालु भन्ला जे पनि भन्नुहोस् नि अब त्यो बाहेकको हामीलाई भ्यालु अफ स्टक निकाल रे भ्यालु अफ स्टक निकाल रे टुडेको भनिरहेको छ यसले भन्यो किन भन्नुहोस् त यो भने के हो त पी जिरो बराबर कति हुन्छ निकाल्नुहोस् भन्यो यसले अब हामीलाई के थाहा छ वी हेभ We have हेर्नुहोस् त पी जिरो कसरी निकाल्छौँ हामी डी वान अपन केएस माइनस जी केएस माइनस जी अब एउटा कुरा भन्नुहोस् मलाई डी वान छ त यहाँ छैन अब तल गएर ओरिजिन नोडमा निकाल्ने के यसरी हेर्नुहोस् त डी वान चाहिएको छ भने चाहिँ हामीलाई हेर्नुहोस् त पी जिरो इन्टु वान प्लस जी जहिले पनि यहाँ डी अपन केएस माइनस जी गर्ने यता पी टू चाहियो भने चाहिँ यहाँ माथि डी थ्री लेख्ने क्या यहाँ पी फोर चाहियो भने चाहिँ माथि डी फाइभ लेख्ने एक बढी लेखिदिने क्या है
फर्मुला यादै गर्नु पर्दैन अनि केमै भइहाल्छ फर्मुला बी जिरो कच्छ हाम्रो टुवेल्भ पोइन्ट फाइभ जी कच्छ त 0.10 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
हेर्नुस् त डी जिरो लेख्ने वान प्लस नाइन को वान प्लस नाइन को हुन्छ खतरा जान्छ तिमी वान प्लस जी भनेको हेर्नुहोस् त को पावर एकैछिन मलाई भन्न देऊ न यो छ नि यो जिरो एयर हो नि डी भने त जिरो एयर टुट्यो हो नि आज है अनि यो टेनबाट यो जिरोमा पुग्न त कति लाग्छ त टेन नै लाग्छ जति हो त्यति पावर गर्ने कि माथि यसरी है यही छ त गाह्रो यो छैन यसरी गर्ने अब यहाँ सोध्या छैन मैले यहाँ लेख किन लेखेँ भन्नुहोला फेरि अहिले बुझाउनुको लागि मात्र लेखेको है यो अहिले यहाँ आवश्यक छैन यो अब माथि राख्नुहोस् त कति हुन्छ यो यति गरेको पाँच नम्बर आएको छ हेर्नुहोस् त 76 सालमा कति सजिलो रहेछ कति आयो 275 आउँछ जति गर्नुहोस् यहाँ चाहिँ ट्याक्क 275 रुपिस राख्ने सकिहाल्यो पाँच नम्बर आयो केही गाह्रो छ त यो छैन पचहत्तर सालमा हेर्नुहोस् त 75 सालमा आउनुहोस् है आउनुभयो सबैजना यहाँ काहीँ कन्फ्युजन त छैन नि है 76 हेर्नुहोस् त ल हेर्नुहोस् 75 हेर्नुहोस् अल्फा कम्पनी रिसेन्टली पेड भने हेर्नुहोस् त रिसेन्टली रे रिसेन्टली करेन्टली मैले के भनेको थिएँ जस्ट पेड लास्ट पेड भनेर के भनेको थिएँ भन्नुहोस् त यो भनेको के हो त डिवान हो कि डी जिरो हो तिरिसकेको भनेपछि फ्युचरमा हो डी जिरो हो रिसेन्ट फ्युचरमा कसरी भयो भने रिसेन्टली भने प्रेजेन्टमा भयो मैले माथि नोट लेखिदिएको त्यो नोट त पढ्नै पर्यो है यो डी जिरो भयो क्या डी जिरो र डी वान छुट्याउन जानेन भने यसमा एक नम्बर आउँदैन है जसले यहाँ डी वानलाई नि एकैछिन डी जिरोलाई कसरी डी वान लेखेर आयो नि जिरो नम्बर एक मार्क्स आउँदैन है त्यही भएर त्यो नोट चाहिँ पढ्नु होला मैले सजिलो गरेर नोट लेखिदिएको छु सर भन भन सर यदि हामीसँग डी टू छ भने डी थ्री निकाल्न सकिन्छ नि त्यसलाई युज गरेर पावर नगरेर त्यस्तै बाटोबाट होइन त्यसरी त्यसरी तरिकाले जाने त्यो पनि हुन्छ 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 ल हेर त हेर यहाँ त्यसरी जाँदा नि भइगयो नि त्यसरी जाए त हामीले अब यहाँ डी नाइन चाहिएको छ भनेपछि अनि त्यसरी गयो त टाइम धेरै लाग्छ नि त त्यही भएर नगर्ने त्यसरी सबै चाहिएको छ भने त गर्ने अब हेर्नुहोस् त यहाँ 75 आउनुहोस् अल्फा कम्पनी रिसेन्टली पेड अरे डी जिरो कति दियो 30 दियो डिभिडेन्ड एक्सपेक्टेड टु ग्रो कन्सटेन्ट रेट अरे यसले नभने नि हामी आफै थाहा पाउँछौँ कि यो कन्सटेन्ट रेट हो भने किन एउटा मात्र ग्रोथ रेट दिया छ होइन त 5% दियो द फर्म कस्ट अफ इक्विटी भनिदियो हेर्नुहोस् त अहिले यहाँ कस्ट अफ इक्विटी रेट मैले के भनेको थिएँ ग्रोथ रेट बाहेकको अर्को अर्को पर्सेन्ट भनेको के हो केएस हो 15% दियो अब क्यालकुलेट द इन्ट्रेन्जिक भ्यालु अफ स्टक अरे इन्ट्रेन्जिक भ्यालु भनोस् कि करेन्ट प्राइस भनोस् कि के भनोस् सेलिङ प्राइस जे भनोस् के भने के हो पिजिरो अब पिजिरो यसरी गरेर निकाल्ने सकिन्छ म निकाल्दिनँ है यहाँ पिजिरो सकिन्छ सर एकदम मजाले सकिन्छ ल अर्को हेर्नुहोस् वाट इज द डिभिडेन्ड यिल्ड फर फर्स्ट इयर यो मैले डिभिडेन्ड यिल्ड सिकाउँदैछ अब यहाँ हेर्नुहोस् है म यहीँ सिकाइदिन्छु यो हामीलाई डिभिडेन्ड यिल्ड
लेख्नुछ है यो त्यो फर्मुला त होइन खासमा यो आफै बनाउनु पर्ने फर्मुला हो डिविडेन्ड यील्ड फर फर्स्ट इयर भन्यो मानौँ यो फर्स्ट इयर भन्यो भने जुन इयर भनेको छ त्यसको डिभिडेन्डलाई माथि राख्ने अनि तल चाहिँ ठ्याक्कै एक घटाउने के हेर्नुहोस् त यो वानबाट वान घटाउँदा जिरो हुन्छ जिरो राख्ने अनि पछाडि त पर्सेन्ट हुनाले हामीले के गर्नु परिहाल्यो यसलाई 100% गर्नु पर्यो अब हामीलाई यहाँनिर हेर्नुहोस् त यति गरेर आन्सर आइहाल्यो है डिभिडेन्ड इल फर सेकेन्ड इयर भनेको भएपछि म के गर्थेँ यहाँनिर दोस्रो वर्षको के राख्थ्यौँ हामी यहाँ डिभिडेन्ड राख्थ्यौँ अनि यो दुईबाट एक घटाएर फेरि तल राख्ने के हुन्छ त पी वान हुन्छ इन्टु 100% यदि हामीलाई फेरि डिभिडेन्ड इल फर फाइभ इयर निकाल भनेको भएपछि डी फाइभमा माथि राख्थ्यौँ फाइभबाट एक घटाएर पी फोर तल राख्थेँ बुझ्नुभयो यति हो फर्मुला है यो लेख्नुहोस् केही छैन यो फर्मुला होइन खासमा त ल हेर्नुहोस् त अर्को सी नम्बरमा हेर्नुहोस् त क्यालकुलेट द भ्यालु अफ स्टक एट दि इन्ड अफ थर्ड इयर अरे पी थ्री निकाल अरे मैले पी थ्री निकाल्न त सिकाएको छैन हेर्नुहोस् त पी थ्री कसरी आउँछ यो मात्र लेख्नुहोस् तपाईँहरू आफै लेख गरिहाल्नुहुन्छ यो मलाई थाहा छ पी थ्री इक्वल टु हेर्नुहोस् त यहाँ जे छ पहिला फर्मुला उयो है पहिलाको जस्तो डी राख्ने अपन क्यास माइनस जी गर्नुहोस् होइन अनि एउटा कुरा हेर्नुहोस् त यो पी थ्री हो भने थ्री पछि कति आउँछ त फोर आउँछ माथि डी फोर राखिदिने हामीलाई यदि यहाँ पी फाइभ सोधेको भएपछि फाइभ पछि कति आउँछ सिक्स सिक्स आउँछ यहाँ डी सिक्स राखिदिन्थेँ म यसरी यस माइनस नबुझेपछि सोध्नु होला है यहाँ हामीलाई पी नाइन निकाल भनेको प्राइस अफ नाइनको एयरको निकाल भनेको चाहिँ हामी यहाँ डी कति राख्थ्यौँ त टेन राख्थेँ बुझिरहनु भएको छ बुझिया छ मिना भन्नुहोस् त फर्मुला बनाउन सिक्नुहोस् है अब यो पुरै हामीले पी थ्री निकालिरहेको छौँ त्यही भएर यहाँ डी फोर राखेँ मैले पी थ्री निकालिरहेको छौँ हामी पी थ्री अब डी फोर कसरी निकाल्ने त अब अरू सोधे छैन भने चाहिँ डी फोर डाइरेक्ट तल गरेर यसरी निकाल्ने के अघि मैले सिकाएको थिएँ नि डी फोर बराबर सिधै डी जिरोबाट जाने क्या टाइम न लस नगर्ने धेरै वान प्लस जीको पावर फोर यसरी गर्ने किन भन्नुहोस् त हामीलाई डी थ्री पनि चाहिएको भयो त त्यहीँबाट जाने किनकि हामीलाई सजिलो भइहाल्यो अब हामीलाई डाइरेक्ट डी फोर मात्र चाहिएको छ भने त अब त्यो स्टेप बाई स्टेप जानु पर्यो त परेन कति आउँछ यो तिस बाह्र रुपियाँ सरी तिस होला होइन यो तिस इन्टु वान प्लस जी भनेको वान प्लस जी कति छ त चारवटासम्म लेख्नु होला 36.46 51 4651 एकैछिन के त्यसरी पनि सकिन्छ मैले भने त त्यसरी सकिने होइन कहाँ भनेकै छैन नि यहाँ हेर्नुहोस् त त्यसरी जाँदा हामीलाई टाइम कति के हुन्छ त अलि बढी लाग्छ यसरी जाने यी पहिला डी वान निकाल्ने एउटै हो नि कुरा पी जिरो ब्रैकेट वन प्लस जी को पावर थ्री गर्न नि सकिन्छ पी जिरो ब्रैकेट वन प्लस जी को पावर थ्री त्यसरी पनि अब यस त्यसरी नजानुहोस् क्या यो एकदम सजिलो मैले सजिलो तरिका सिकाइरहेको छु तपाईँहरूलाई यो जी भयो फेरि डी टू निकाल्ने डी टू डी वान इन्टु वान प्लस जी फेरि डी थ्री निकाल्ने डी थ्री भने डी टू इन्टु वान प्लस 364.65 फेरि डी फोर निकाल्ने डी फोर भने के हो त डी थ्री इन्टु वान प्लस
पीछे आने को चाहिए करने के बीच छोटे ही मार कारो कहीं चाहिए ना अब ये सर ज़्यादा है ना उस तक टाइम हम रोली बॉडी लाग जा डायरेक्ट सर जाने बने आगे अब ते ब्यालू गौर माथी राख दीने सरी ये फोर को ठामा कौती राखने पर 36.4651 divided KS minus G बने आया नुस्त KS कौती चाहते हैं 15% minus G बने आया 0.05% sorry 5% मात्र सा 5% बने आया 0.05 यहाँ कौसले percent लिखना वाली mistake ना करना लाये percent लिखे हुए ने कौसले यहाँ 5% लाये 0.5 मात्र गौर दिन होने से फिर इसको गौरे तो गया ले नहीं फिरी कति आउँछ यो राख्नुस् 364.6518 सर म एउटा कुरा भन्छु भन्नु न के हो यहाँ हाम्रो P0 चाहिँ 315 आइज छ हैन सर हैन त्यसलाई 1 प्लस जी को पावर की गर्दाखेरि 1.05 ले की गर्दाखेरि नि एग्जाममा त गर्न पाइन्छ नि हैन सर त्यही त गर्न पाइन्छ क्या त्यसरी गर्न पाइन्छ मैले भने त गर्न पाउँ धेरै छन् के यसका कसैले टेबल मेथडबाट गर्छ नपाउने भन्ने कहाँ हुन्छ त ल ल भाइस ल भयो म क्वेशन दिन्छु है अब गर्नुस् हेर्नुस् त टिप्नुस् त 75 को पुरै गर्नु पर्यो 75 को गर्नुस् गरिसक्यो सकेकोलाई ठीक छ नसकेकोलाई गर्नु पर्यो 73 को गर्नुस् गरिसक्यो नि 72 को 71 को 72 है 72 क्वेशन टिप्नु पर्यो भन्नुस् भन्नुस् 72 71 अनि पछाडी जानुस् त 56 को सी 59 को याफ 56 पढ्नु छ 56 को सी 59 को याफ 56 को सी 59 को याफ यति टिप यति गरेछ धेरै यति गर्नुस् न टिप्नु भयो अब टिपियो सर सर 59 को कति एफ हो कि सी 59 को 59 को याफ अरु कहाँ छ र 59 को एउटा मात्र त छ नि 73 72 71 56 र 59 त हो 75 को पनि गर्नुस् है 75 76 को 76 को पनि फेरि आफु रिभिज गर्नुस् घर गएर घर त घरै छ सर घरमै छ मरे घर मतलब बुझ्नुस् न कला सकिसकेछ क्या हुन्छ हुन्छ सर एउटा पोइन्ट लेख्नुस् त कन्स्टेन्ट ग्रोथ मोडेलमा ग्रोथ रेट डिक्लाइन भन्यो भने कन्स्टेन्ट ग्रोथ मोडेलमा ग्रोथ रेट डिक्लाइन भन्यो भने अलि सन्ज हेर्नुस् न कन्स्टेन्ट सर लेख्ने यो नोट लेख्नुस् न कहिले काहीँ यो सोधिदिन्छ क्या सर यो यो सोधिदिन्छ भन्दा नि हामीले ग्रोथ रेट राख्न मिस्टेक गरिदिन्छु क्या कन्स्टेन्ट ग्रोथ मोडेलमा ग्रोथ रेट डिक्लाइन भन्यो भने जी लाई माइनस मा राख्नु पर्छ जी लाई माइनस भनेको अब बुझ्नु हुन्छ नि है ब्रैकेट दिए मैले यहाँ माइनस को नोट गर्दिन्छु माइनस मा
राख्नु पर्छ है। त्यसरी त घट्ने रहेछ नि होइन, त्यसरी त घट्छ नि। अब तल जहाँ हामीले केएस माइनस जी गर्छौँ नि त्यहीमा त यो जी जोडिन्छ क्या, फेरि माइनस माइनस जोड प्लस भन्ने भएन त। केएस माइनस भनेको फर्मुलाको फेरि यो माइनस गरेर प्लस भइहाल्यो। अनि एउटा अर्को नोट लेख्नुहोस् त, कहिले काहीँ हामीलाई यो टु मार्क्समा सोधिदिन्छ यो क्वेसन पनि एउटा। यदि क्वेसनमा आज नोट भरि आज लगभग यसको 80% हामीले नोट लेखिसक्यौँ है, अब लगभग सुपर नर्मल ग्रोथ मोडेलको छ अलिअलि नोट, त्यसमा पनि फर्मुला यादै गर्नु पर्दैन, म त्यसरी पढाउँछु होइन तपाईँहरू। लगभग भोलि हामी यो सुपर नर्मल जान्ने हुन्छौँ अनि लगभग यो च्याप्टरै भ्याउँछ क्या। यो च्याप्टरलाई धेरै दिन लगाएर त कामै छैन नि, अब टाइम थोरै छ, अलिक छिटो छिटो तपाईँहरूले पनि गर्नु पऱ्यो होइन। बेलुका पनि अलिक सरलाई अलिक छिटो भन्नु पऱ्यो क्या, लगभग कति दिन भयो यो च्याप्टर पढाइरहनु भएको छ जस्तो छ। ए सरले त यदि क्वेसनमा हामीले त इक्जाम ओरिएन्टेड हो नि त जाने, यदि क्वेसनमा डी1 र पी1 दुवै दियो भने डी1 लास्टमा लेख्नुपर्ने नोट हो, मैले अगाडि लेखिदिएँ। डी1 र पी1 भनेको के त थाहा छ, प्राइस आफ्टर अथवा भ्यालु अफ स्टक आफ्टर वान इयर, एक वर्ष पछिको प्राइस भनेको के। D1 र P1 दुबई दियो भने यदि क्वेसनमा D1 र P1 दुबई दियो भने P0 बराबर यो हुन्छ क्या फर्मुला। P0 भने अब बार बार लेख्नुपर्छ त मैले, इन्ट्रेन्जिक भ्यालु अफ स्टक, करेन्ट प्राइस अफ स्टक, सेलिङ प्राइस अफ स्टक, भ्यालु अफ स्टक टु डेज, त्यही हो क्या। अब यो बार बार त्यही लेख्नु पर्यो त, पढ्दैन। हेर्नुहोस् त अब D1 यसरी गर्नुहोस् क्या, D1 प्लस P1, D1 प्लस P1 होइन, यसलाई ब्रैकेट दिने दुइटैतिरबाट यसलाई डिभाइड गर्नु पर्यो P1ले। रिजन अब यो फर्मुलामा हामीलाई यदि क्वेसनमा कहिले काहीँ D1 र P1 दुइटै दिइदिन्छ होइन, त्यति बेला हामीलाई के निकाल भनिदिन्छ, P0 निकाल भन्छ, त्यति बेला चाहिँ यो यसो गर्नु त्यो फर्मुला पाइएन कि यो गर्नुपर्ने हुन्छ। खासै यो सोध्दैन अहिलेसम्म, मैले मोडेलमा त काहीँ देखेको छैन, त्यही पनि यो काहीँ सोधिदिन्छ कि भनेर लेखाइदिएको क्या है। हुन्छ, यो तपाईँहरूले त्यति उन गर्नु पर्दैन, यो माथिको चाहिँ गर्नुहोस्। आज मैले भनेको त्यो क्वेसन सबै भ्याउँछ है, सजिलो छ एकदम, फर्मुला त्यही हो जहिले पनि। अनि हामी भोलि चाहिँ सुपर नर्मलको लगभग भोलि चाहिँ 80% सक्छौँ, अनि 20% पर्सि अलिअलि गरेर अनि अर्को च्याप्टर पढ्छौँ है त। ओके हुन्छ सर, थ्याङ्क यू सर। अनि सुवर्दिन सर,